ICT फाउन्डेसन नेपाल प्रस्तुत गर्दछ वावे MNC डिजिटल नेपाल कन्क्लेभ 2023। डिजिटल नेपाल कन्क्लेभको आज पहिलो दिनको यो दोस्रो सत्र मा यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। यो सत्रमा हामी खास गरी हामीले जुन डिजिटल ट्रान्सफर्मेसनको कुरा गरिरहेछौँ त्यसका लागि आवश्यक डिजिटल इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको नेपालमा अहिलेको स्थिति के हो, द प्रेजेन्ट सिचुएसन, अहिलेको यसको विषयमा हामी कुरा गर्नेछौँ। र त्यस पछाडि हामी चाहिँ यसका हर्डल्सहरू खास गरी इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट, डिजिटल इन्फ्रास्ट्रक्चर निर्माणमा चाहिँ हामीले फिल्डमा गएर भोग्नु परेका च्यालेन्जेसहरू अथवा कतिपय पोलिसी फेसिलिटेसनका कुराहरू हुन सक्छन्, त्यसका समस्याका विषयमा पनि कुरा गर्नेछौँ। र अन्तिममा हामी एउटा वे फरवर्ड क्रिएट गर्नेछौँ कि नेपालमा खास गरी डिजिटल इन्फ्रास्ट्रक्चर भने पनि हामीले यहाँ अलिक बढी चाहिँ टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरको विषयमा अलिक बढी फोकस हुनेछौँ। त्यसमा चाहिँ वे फरवर्ड के हुनसक्छ, टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरमा भएको इन्भेस्टमेन्टलाई चाहिँ हामीले कसरी इम्प्याक्टफुल बनाउन सक्छौँ, एन्ड युजरलाई कसरी हामी क्यापेबल बनाउन सक्छौँ। जुन हामीले डिजिटल क्यापेबिलिटीको कुरा गरिरहेछौँ त्यो डिजिटल क्यापेबिलिटीको हाम्रो लक्ष्य हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने वे फरवर्डको विषयमा पनि हामीले कुरा गर्ने नै छौँ। नेपालमा डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि इफ यु सी द लास्ट 70s डेकेड सबभन्दा बढी इन्भेस्टमेन्ट चाहिँ यही दशकमा सबभन्दा बढी आएको हामीले देख्छौँ। अलिकति हामीले इन्डिभिजुअल युनिटमा हेर्ने हो भने नेपाल टेलिकम्युनिकेसन अथोरिटीले अहिले 15 बिलियन 15 अर्ब रुपियाँभन्दा बढी रुपियाँ चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ नेपालमा बनाउनको लागि खर्च गरिरहेछ विभिन्न प्रोजेक्टको नाममा। त्यो चाहिँ मिड हिल हाइवे प्रोजेक्ट हुनसक्छ, प्रोभिन्सियल चाहिँ ब्रोडब्यान्ड एक्सेस नेटवर्क क्रिएट गर्ने कुरामा हुनसक्छ। यसबाहेक चाहिँ इन्डिभिजुअल अपरेटरहरूले पनि खास गरी एनटिसीको हामीले कुरा गऱ्यौँ भने एनटिसीले 4G डिप्लोइमेन्टमै पनि हामीले हेऱ्यौँ भने 22 अर्ब रुपियाँभन्दा बढी लगानी गरेको तथ्याङ्क छ। एनसेलले पनि 5-6 अर्ब रुपियाँभन्दा बढी लगानी गरेको देखिन्छ। अहिले 5Gको कुराहरू आइरहेको छ, फेरि त्यसमा पनि लगानी पक्कै बढ्ने नै छ। त्यो बाहेक चाहिँ अहिले सब डोमेनहरू पनि क्रिएट भइरहेछन्, डेटा सेन्टरको कुराहरू, पब्लिक इन्टरप्राइजका कुराहरू, र त्यो बाहेक चाहिँ त्यो इकोसिस्टमले समेट्ने कुराहरू, खास गरी फिनटेकको कुराहरू, एडटेकको कुराहरू, हेल्थटेकको कुराहरू, यी सबै इकोसिस्टम क्रिएट गर्नको लागि नेपालमा इन्फ्रास्ट्रक्चर क्रिएटमा इन्भेस्टमेन्ट भइरहेको हामीले देख्छौँ। तर यो इन्फ्रास्ट्रक्चर कतिको इम्प्याक्टफुल भएको छ, त्यो चाहिँ हाम्रो डिजिटल क्यापेबिलिटी क्रिएसनमा कतिको चाहिँ त्यो लाभदायी भएको छ भन्ने विषयमा खासै बहस भएको देखिँदैन। निड बेसमा हामीले इन्भेस्टमेन्ट त गर्छौँ, तर त्यसको इम्प्याक्ट र त्यसले होल डिजिटल इकोनोमीको लागि कस्तो खालको कन्ट्रिब्युसन गरेछ भन्ने विषयमा त्यति धेरै बहस भएको छैन। र आजको यो फोरम त्यो बहसको लागि पक्कै पनि उपयुक्त माध्यम हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र म यो फोरममा हाम्रा सबै प्यानलिस्टहरूलाई चाहिँ प्रश्नको सकेसम्म छोटो सटिक उत्तर दिनको लागि पनि आग्रह गर्दछु, किनकि हामीसँग अलिकति कम समय छ। आई वुड लाइक टु रिक्वेस्ट अल द प्यानलिस्ट टु have the answer in a very short and question centric answer. अनि यस पछाडि चाहिँ म अब आजको प्यानल सुरु गर्न चाहन्छु। प्यानल चाहिँ म सबैभन्दा पहिला चाहिँ सुधीर सरबाट सुरु गर्न चाहन्छु। सुधीर सर चाहिँ आइएसपानको प्रेसिडेन्ट हुनुहुन्छ। सुधीर सरलाई मेरो प्रश्न, आइएसपीजहरू नेपालमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने एउटा ठुलो स्टेक होल्डरहरू हुन्, तर आज पनि हामीले सहरमा हिँड्दै गर्दा हेऱ्यौँ भने बाटोभरि तार, पोलमा तार कहिले काटिने, कहिले हामीलाई चाहिँ एन्ड युजरले त्यसको इन्टरनेट नपाउने जस्ता समस्याहरू हामीले देखिरहेको हुन्छौँ। निजी क्षेत्रका इन्टरनेट प्रोभाइडरहरूले पनि खास गरी यस्तै खालको समस्याहरू भइरहेछ भनेर तपाईँहरू गुनासो गरिरहेको देख्छौँ हामीले पनि। पछिल्लो समय यसमा अलिकति व्यवस्थित पनि गर्ने खालको कुरा पनि सुनिरहेछौँ। अहिले हामी खास गरी आइएसपीको एज अ तपाईँ आइएसपीको लिडरको हिसाबले चाहिँ नेपालमा प्राइभेट सेक्टरले यस्तो खालको इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि इन्भाइरोमेन्ट कतिको सजिलो छ, विगतमा भन्दा सुधार भएको हो कि होइन, अथवा चाहिँ हामीले कस्तो खालको च्यालेन्जेस फिल गरिरहेछौँ? धन्यवाद। अब यो 20 वर्ष अगाडिदेखिको यो केबल इन्टरनेट भन्ने कुरा चाहिँ 20 वर्ष अगाडि आएको चिज हो। र त्यो बेलामा लाइसेन्सिङ गर्दाखेरि पोलिसी चेन्ज गरेर केबल मार्फत आफ्नै केबल तानेर पनि इन्टरनेट दिनलाई भनेर जुन पोलिसी चेन्ज भएको थियो एकचोटि, त्यो गर्दाखेरि इन्फ्रास्ट्रक्चर कम्पनी
तार तार्नको लागि केबलिङ गर्नको लागि कुनै एउटा दुईटा या तीनटासम्म कम्पनीलाई दिने भनेर चाहिँ हामीले आजको स्थिति फोर्सी गर्न सकेनौँ। त्यो हाम्रो विडम्बना पनि हो। तर त्यो भनिरहँदाखेरि जुन अघि प्रदीप सरको प्रेजेन्टेसनमा पनि देखियो कि हामीले फिक्स ब्रोडब्यान्डमा 39% हाउस होल्ड हामीले अचिभ गरेका छौँ। कम्पेयर टु हाम्रो साउथ एसियन अरू कन्ट्रीहरूको कुरा गर्दाखेरि इभन भारतको कुरा गरौँ या बङ्गलादेशको कुरा गरौँ, उहाँहरूले 10% भन्दा माथि अचिभ गर्न सक्नु भएको छैन। बङ्गलादेशको 7% छ, भारतको कुरा गर्ने हो भने 9% छ। र हामीले यति चाँडै यति फास्ट चाहिँ हाउसहरूलाई कनेक्ट गऱ्यौँ। त्यसको एउटा भगवान्को वरदान भनौँ, हामीले चाहिँ एनइए र नेपाल टेलिकम र विद्युत प्राधिकरणको पोलहरू प्रयोग गरेर चाहिँ हामीले त्यो अचिभ गर्न सकेका हौँ। त्यसमा उहाँहरूको पनि योगदान ठुलो छ, त्यो इन्फ्रास्ट्रक्चरको योगदान पनि ठुलो छ। तर यति भनिरहँदाखेरि अर्को एउटा विडम्बना के छ भन्दाखेरि जुन विद्युत प्राधिकरण छ होइन, उसलाई डिजिटल ट्रान्सफर्मेसनमा खालि स्टेबल बत्ती दिनुभन्दाबाट उहाँहरूको योगदान हुनु नपर्ने हो होइन। एउटा त स्टेबल बत्तीको पनि हामीलाई समस्या छ, त्यो पछि कुरा गरौँला त्यसमा। र आज विडम्बना के छ भने इभन नेपाल टेलिकम एनसेल पनि हाम्रो राज्यको क्यापिटल काठमाडौँ आउनलाई, बोर्डरबाट काठमाडौँ आउनलाई स्टेबल कनेक्सन भनेको एनइएको अप्टिकल फाइबर चलाएर आउनु परेको छ होइन। किनभने हाम्रो देशमा अब संसारभरिकन अन्डरग्राउन्ड अप्टिकल फाइबर इज कन्सिडर द मोस्ट स्टेबल। हाम्रो नेपालमा चाहिँ मोस्ट अनस्टेबल छ, किनभने कुनै डिमार्केसन छैन। जसले पाए त्यसले सडक खन्न पाउँछ, स्थानीय निकायले पनि सडक खन्न पाउँछ, सडक विभागले पनि रातारात चाहिँ के भन्छ सडक चौडा पार्ने न्युमा चाहिँ टेलिकम इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ नहेरिकन त्यसलाई क्षति नपुर्याइकन गर्नुपर्ने थियो। त्यो चाहिँ हामीले छुट सबैले छुट पाएको, जसरी हामीले चाहिँ तार तार्ने छुट पाएको छौँ र सहर फोहोर गरिरहेको छौँ। देशैभरिको स्थिति हेर्ने भने सबलाई छुट छ। त्यसलाई चाहिँ अलिकति हामीले पोलिसीभित्र ल्याएर नियममा लिएर आएर तार तान्ने अहिले चाहिँ अब एनटिएले पनि कुरा भइरहेछ, इन्फ्रास्ट्रक्चर कम्पनी बनाउने, उसले मात्रै तार तान्न पाउने र त्यो इन्फ्रास्ट्रक्चर सेयरिङ गरेर चाहिँ घर घरमा हामी जान पाउने, त्यो किसिमको चाहिँ अवधारणा अगाडि आएको छ। त्यसलाई अझै मूर्त रूप दिनुपर्ने जरुरी छ। तपाईँले भन्नुभएको जस्तै सहरमा तारहरूले गर्दा फोहोर भएको छ, तर त्यसले गर्दाखेरि नै आज हामी जुन 39% चाहिँ फिक्स ब्रोडब्यान्ड पेनिट्रेसन गर्नलाई जुन सफल भएको छौँ, त्यो कारणले पनि हो। मतलब चाहिँ धेरै एजेन्सिजहरू जसले पनि तार काट्न पाउने अवस्थाको तपाईँहरूले सामना चाहिँ गरिरहनु परेको छ। त्यसमा कसैलाई पनि रोकिँदैन, लाइसेन्स पाएपछि तार तान्न पाउने उसको छ। र नेपालमा करिब 22वटा नेटवर्क सर्भिस प्रोभाइडर र 135वटा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर छन्, उहाँलाई कुनै पनि रोकटोक छैन। ओके, थ्याङ्क यू। मेरो प्रश्न सुदीप सरलाई यस्तै खालको प्रश्न छ। एज अ इन्टरनेट सर्भिस प्रोभाइडर, टेलिभिजन सर्भिस प्रोभाइडर, तपाईँहरूले पनि म्यासिभ खालको इन्भेस्टमेन्ट गरिरहनु भएको छ। कस्तो खालको एक्सपिरियन्स छ एज एन इन्डिभिजुअल आइएसपी टेलिभिजन सर्भिस प्रोभाइडर? के खालको चाहिँ स्टेटसमा हामी छौँ इन्भेस्टमेन्टको इन्फ्रास्ट्रक्चरको सन्दर्भमा? अब थ्याङ्क यू भेरी मच। अब यो हाम्रो इन्डस्ट्रीकै समस्या हो होइन, जुन अब सुधीरजीले भनिराख्नु भएको छ। त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ ओभरअल प्लानिङ नभएको हुनाले जहिले पनि वी आर फेसिङ न्यू थिङ्स के। एउटा कुरा सल्भ गर्यो, अर्को कुरा आउँछ, अनि फेरि पोलिसिजहरू पनि एकदम हाफजार्ड तरिकाले आउने भएको हुनाले हामीहरूकोमा चाहिँ यो इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट चाहिँ त्यति पोजिटिभ देखिँदैन। स्पेसली बाहिरको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट चाहिँ त्यति देखिँदैन। अनि इन्टर्नलमा पनि यो यस्तो खालको प्रोजेक्टहरू भने इन्फ्रास्ट्रक्चरै हो नि त। हामी त फेरि इन्फ्रास्ट्रक्चरको छुट्टै पनि बनाएको छैन। वी आर द सर्भिस प्रोभाइडर, अनि हामी नै फेरि इन्फ्रास्ट्रक्चर कम्पनी पनि हामी नै भइरहेछौँ अहिले होइन। त्यो गर्दाखेरि अब तार व्यवस्थापनको कुरा, मैले इन्टरनेटमै गएँ धेरै, तार व्यवस्थापनको कुराहरू हामीले पहिले प्लानिङ गरेको भए त यो अवस्था आउँदैन थियो होला नि त। त्यो चाहिँ पोलिसी लेभलमा त्यहाँनिर फल्ट देखिरहेछ। अर्को अब इन्भेस्टमेन्टको हकमा पनि भन्यो भने हामीहरूको पोलिसीहरू कस्तो छ, ब्याङ्किङ पोलिसीहरू पनि हेऱ्यो भने यो ह्युज इन्भेस्टमेन्ट लाग्छ। अनि यस्तो क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूलाई
युजली बाहिरतिर चाहिँ जेस्टेसन पिरियडहरू अलिकति लामो हुन्छ होइन। अब यहाँ चाहिँ 3 वर्षमा प्रफिट निकाल्नु पऱ्यो भन्ने हुन्छ है। अब ब्याङ्किङ, म फेरि ब्याङ्किङमा पनि छु, त्यसले गर्दाखेरि पनि अब यस्ता खालका समस्याहरू पनि छन्। त्यस कारण अब नयाँलाई अनि अर्को मैले देखिरहेको चाहिँ उहाँले भन्नुभयो नि 122वटा चाहिँ उसलाई लाइसेन्सिङ दिइरहेको छ, अनि 22वटालाई पनि दिइरहेछ। अनि यो चाहिँ मल्टिपल इन्भेस्टमेन्ट भयो होइन। अब हामीले पनि त्यही ठाउँमा इन्भेस्टमेन्ट गरिरहेछौँ, सुबिसुले पनि त्यही ठाउँमा गरिरहेछ, भायानेटले, वर्ल्ड लिङ्कले सबैले त्यही ठाउँमा इन्भेस्टमेन्ट गरिरहेछ। त्यो त वेस्ट अफ मनी भयो नि त, देशकै पैसा पनि त बाहिर गयो नि त। अब यो समस्यालाई एउटा इन्फ्राको कुरा छ होइन। अब अन्डरग्राउन्डको चाहिँ सिटीहरूमा अन्डरग्राउन्डको कुराहरू छ, तर त्यसलाई चाहिँ अलिकति ओभरअल प्लानिङ गरेर स्टेक होल्डर्सहरूलाई, जस्तो हामी अझै नयाँ छौँ होइन, अब हामीलाई अझै समस्या हुने भयो कि, किनभने हामी त नयाँ कुरा इन्भेस्टमेन्ट गरेका छौँ, भर्खर लेआउट गरेका छौँ। अब उहाँहरूले त वर्षौँदेखि गर्नुभएको होला, अथवा कोहीले इम्प्रुभ पनि गर्नुभयो होला। त्यसमा इट्स अ भेरी च्यालेन्जिङ इन्भाइरोमेन्ट। जस्तो मैले अलिकति जान्न चाहेको कुरा चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर तपाईँहरू डेभलपमेन्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू त्यसमा इन्भेस्टमेन्ट गर्ने तयारीको बेलामा तपाईँहरूको लागि फन्ड जुटाउने कुरा महत्त्वपूर्ण हुन्छ कि भोलि हामीले जुन अहिले हर्डल्सहरू छन् त्यो च्यालेन्जेसहरूलाई कसरी कोप अप गर्ने भन्ने कुरा चाहिँ तपाईँको माइन्डमा फर्स्ट आउँछ? अब यो एक्चुली फर्स्ट त फन्डकै कुरा आयो होइन। अब अभियसली वी प्लान, हामी कसरी गर्ने भनेर प्लान गर्छौँ। च्यालेन्ज चाहिँ कहिले हुन्छ नि, फन्डको पनि त्यो च्यालेन्ज भएन, फन्ड पनि जुट्ला भनौँ न, इन्भेस्टरहरू हुनुहुन्छ, ब्याङ्क हुन्छ, त्यो जुट्ला। तर प्लानिङ गरिसकेपछि अब हर्डल के हुन्छ भन्ने कुराहरूमा चाहिँ गरिसकेपछि, प्लान गरिसकेपछि अनि चेन्जेसहरू आउँदाखेरि चाहिँ च्यालेन्जिङ हुन्छ होइन। जस्तो उहाँले नै बताउनु भयो नि, अब पोलका इस्युजहरू यो पहिला हामीले क्यालकुलेटै गरे हुँदैनौँ क्या, अनि अल अफ अ सडन आएको जस्तो देखिन्छ होइन। त्यसलाई हुन त अब कति कुराहरू हुन्छ एज टाइम गोज बाई पनि हुन्छ, तर पोलिसी लेभलमै चाहिँ डिफिकल्ट भइरहेछ। ओके, थ्याङ्क यू। माई नेक्स्ट क्वेसन इज टु मोहम्मद. If we see the NCL, we can see that NCL is diversifying its investment beyond the core telecommunication infrastructure. The data center is the latest one. So my question is that why does NCL see the need of diversifying its investment beyond the core telecommunication network, or how do you see this kind of investment will address, let's say, it will create the impact with the end user? So I want to get the answer with your experience about the atmosphere, investment atmosphere in Nepal also. Okay, thank you so much. I mean, it's a very good question. So, first of all, when we get to talk about any digital connectivity, there are three very main important pillars. One is information highway, when we are talking about laying fiber, and I think my friend Sudhir has talked about that, and in fact before Pradeep was also talking about it. There's a remarkable work that is happening in Nepal, and I think NEA is also helping us out in expanding that. But at the same time, if you have highway but you do not have an engine to process that, I mean, there's no importance of having a highway. So data center is actually playing a very important role, and we actually identified this problem in 2015 when an earthquake came, and God forbid these kind of earthquakes should not happen. A lot of people have lost the jobs. And after this, the need of a reliable engine is always required to run a digital economy. So this is where we decided to diversify ourselves a bit also, to look into it, that if we were to consider as a reliable partner, and if we have to serve the need of digital requirement, I mean, you just imagine the situation that all the transactions, banking, land records, and everything in all those digital economy, it needs to go and get into a digital platform. And if you are having a data center that can go down any time, and in fact it's happening with some of the data centers, and I'm sure that there was an outage with some of the government things yesterday as well. So how would you be able to run a sustainable digital environment? So that's the question number one, that digital infrastructure development, data center plays a very important role. So that's where we thought about it, and I think answering your second question, that what is this for the people of Nepal? I mean, imagine a situation that you are having everything digitalized. Can you afford a 1-minute outage? Certainly no. So this is where the data center will play a part, and
That's what is fundamentally happening around that. Now coming to the point that how do you see the environment friendly? I think while nature is very gracious to this country, we have Himalayas, we have the second biggest resources of fresh water. There's a lot of potential of generating electricity through hydro. But at the same time, we are also plagued with a lot of earthquakes. So when we were getting into this infrastructure decisions, I mean, there's no clear policy. Obviously, there are a lot of things that we need to do on those things by ourselves. So we put our own studies, some risk assessments, and we decided to build a data center that should withstand earthquake. And that's where the investment was multiplied more than 2 or 3 times of what normally a data center is supposed to be built. Then on top of it, reliable electricity is a concerning point. We got a help through NEA, but at the same time, we can't rely on only one stable source. So we went into putting it into alternate sources and all those things as well. So I think what Nepal has to do as a country is that while we being a mobile operator, and we have more than 16 million customers and we wanted to give them those reliable services, we did invest it in data center and we are continue investing in this particular direction to grow more. But if we were to bring this into a context of an entire Nepal, first we need to consolidate the efforts. We can't go haphazard. We need to bring the reliability. We need to bring a process where everybody needs to follow a single set of protocol and standard. And this is where we can actually move into a direction where we can think about Nepal to be a future emerging leader in a reliable digital infrastructure development. Thank you. If I say NCL had really found this special area to invest in beyond the telecommunication infrastructure, will I be correct or wrong? Or is it the way NCL is trying to heading in its future way? Okay, I think good question. And first, if you see, connectivity is the basic foundation. And that's what pretty much we all are doing, either through ISPs, either through mobile operators, either through VSAT, or whatever means you can name about that people are doing. But the main important thing that will grow and where the next level of digital connectivity is evolving around artificial intelligence, around the solutions that would require a lot of capabilities that should multiply, help in solving those problems. I mean, bringing up those databases together to get correlations out of it. So I think what we feel as an operator is that while Nepal is progressing very well and the basic foundation is being set, it is high time that the entire industry, where we as operators, regulators, partners, universities, they need to work together to bring the ecosystem adoption. Because the biggest problem is, if we now look at the current situation, more than 50% of the connectivity that Nepal is using as of now is for streaming videos. I mean, what it has to do with the digital connectivity. I mean, people are making TikTok videos and uploading on the network, and that's what is consuming 50% of the bandwidth of this country. And we are paying a lot of money that goes out to outside Nepal. So what is importantly required is that first is ecosystem development, which we are working, but also etiquettes, infrastructure, as well as processes where we bring the entire ecosystem together with this. Otherwise, what we are talking about is we're talking about 4G, we're going to go talk about 5G, and what we are burdening ourselves is a lot of foreign investment that is going out of the country, and at the end of the day, what we are getting is faster and faster speed, and that's it. So NCL is breaking the ecosystem to create the new ecosystem, yeah? Yeah, so we are trying to get into the verticals, so we started looking into solutions, we are trying to collaborate with different industries. Obviously, after the pandemic, the adoption is slow, and that's why, but we are not losing hope, and we'll continue investing our efforts and time into this to get into that point. Okay, thank you. मेरो अर्को प्रश्न छ सङ्गीता म्यामलाई। नेपाल टेलिकमको हकमा कुरा गर्दा अलिअलि गाली खाने कम्पनी पनि पर्छ, थोरै गाली पनि पाउनुभयो भने केही पनि नभन्नु होला मलाई। खासमा यो पब्लिकको प्रश्न हो। नेपाल टेलिकमले धेरै ठुलो इन्भेस्टमेन्ट गरेको छ, ब्याकबोन बनाउनेदेखि लिएर नयाँ टेक्नोलोजीहरूमा इन्भेस्ट गर्नेदेखि लिएर त्यो बाहेक चाहिँ नयाँ इकोसिस्टमहरूमा पनि लगानी गर्नेहरूदेखि लिएर। तर लगानी जसरी हामीले अहिले गरिरहेछौँ, त्यो लगानीको रिटर्न चाहिँ यसको वासलातमा त्यति धेरै पनि
ड्रास्टिक पनि हामीले पनि पाउँदैनौँ हेर्दाखेरि चाहिँ। पहिलो कुरो मैले इन्भेस्टमेन्टको रिटर्नको सिचुएसनसँग पनि तपाईँलाई जोड्न खोजेँ र सँगै यसको गुणस्तरको कुरा इन्भेस्टमेन्ट भनेपछि पक्कै इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट भनेपछि त्यो पक्कै पनि गुणस्तरसँग जोडिन्छ, हामीले नै सर्भिसको क्वालिटीसँग जोडिन्छ, क्वालिटीको सिचुएसनको कुरा र ओभरअल एज अ सरकारी कम्पनी तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि अरूको तुलनामा अलिकति सहज स्थिति हो कि होइन, अथवा सरकारी कम्पनी भइकन पनि तपाईँहरूको आफ्नै केही खालका चाहिँ चुनौती च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ? धन्यवाद विश्वासजी क्वेसनको लागि र म यहाँ उपस्थित सम्पूर्णमा नेपाल टेलिकमको तर्फबाट नमस्कार व्यक्त गर्दछु। विश्वासजीको क्वेसनको जवाफ गर्दाखेरि हामी गभर्मेन्ट ओन कम्पनी भएको हुनाले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा प्रायोरिटी पाएको छौँ कि भन्ने जुन उहाँको क्वेसन छ त्यसमा चाहिँ म यहाँ के राख्न चाहन्छु भने हामीले पनि अरू जुन अपरेटरहरूले जे प्रक्रिया फलो गर्नुपर्छ हामीले पनि त्यही प्रक्रिया फलो गर्नुपर्छ। कुनै सिरियस इस्युहरू आएको बेलामा हामीलाई मिनिस्ट्री लेभलबाट सहजीकरण पनि हुन्छ, त्यो हुँदैन भन्न मिल्दैन। तर एज अ अपरेटर हामीले चाहिँ त्यस्तो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यस्तो कुनै प्रायोरिटी पाएर अथवा त्यस्तो कुनै अरू अपरेटरले फलो गर्ने हामीले फलो नगर्ने रुल नियम चाहिँ हामीलाई लागु हुँदैन। हामीलाई एनटिएले धेरै रुल नियमहरू लगाएको छ, जस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि सामानहरू ल्याउने बेलामा उहाँहरूबाट चाहिँ हामीले एप्रुभल लिनुपर्नेदेखि लिएर कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्ने भेन्डरहरूलाई पेमेन्ट गर्ने कुरामा राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्ने जुन प्रोसेस प्रक्रिया नीतिहरू छ त्यो चाहिँ हामीले पनि फलो गर्नुपर्छ। त्यस कारणले हामीलाई चाहिँ त्यस्तो खासै ऊ चाहिँ एक्सेप्सनल बाटो चाहिँ छैन हामीलाई। र यो इन्भेस्टमेन्ट डाइभर्सिफिकेसनको कुरा गर्दाखेरि हामी एज अ नेपाल टेलिकम पुरानो कम्पनी भएको हुनाले हामी सुरुदेखि नै एज अ सर्भिस प्रोभाइडर काम गर्दै आयौँ र टेक्नोलोजी चाहिँ यति चाँडै चेन्ज भइरह्यो कि हामीले चाहिँ हरेक टेक्नोलोजी चाहिँ टाइममा नै उसमा पब्लिकमा ल्याइरहेका छौँ। जस्तै मोबाइल सर्भिसको सुरुवात चाहिँ नेपाल टेलिकमबाटै भएको हो। नेपाल टेलिकमले मोबाइल सर्भिसको सुरुवात गरेपछि अरू प्राइभेट अपरेटरहरूले चाहिँ यो एरिनामा आउनुभएको हो। त्यसले गर्दाखेरि हामीले इन्भेस्टमेन्ट चाहिँ प्रफिट ओरिएन्टेड नभइकन जनतालाई चाहिँ राइट टाइममा राइट टेक्नोलोजी दिनुपर्छ भनेर चाहिँ हामीले प्लान गरिरहेका हुन्छौँ। अघि यो हाम्रो किनोट स्पिकर अरू डिस्कसनहरूमा पनि के कुरा आइरहेको थियो भने हामी डेभलप कन्ट्री जतिकै आइटी सेक्टरमा चाहिँ हामी डेभलप छैनौँ कि भन्ने कुरा आइरहेको थियो। तर त्यस हिसाबमा म चाहिँ भन्न चाहन्छु हामी त्यो लेभलको अथवा त्यो क्यापासिटीको नभए पनि हामीसँग टेक्नोलोजी चाहिँ हाम्रो देशमा अरू देशमा भएको जतिकै टेक्नोलोजीहरू छ त्यसमा सुधार गर्नुपर्ने, त्यसमा इन्हान्स गर्नुपर्ने बाटोहरू त सधैँ रहिरहन्छ। त्यसैले हाम्रो मेन प्रायोरिटी भनेको नै जनतालाई गुड क्वालिटी अफ सर्भिस दिने र लेटेस्ट टेक्नोलोजी जनतामा पुर्याउने नै हाम्रो लक्ष्य हो। जुन यहाँले क्वालिटीको कुरा उठाउनु भयो, म चाहिँ यस्तो देख्छु कि क्वालिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द डेभलपमेन्ट अफ द कन्ट्री अल्सो। किनभने हाम्रो अहिले हाम्रो जुन सडकहरू विस्तार भइरहेका छन्, 4 लेनबाट 8 लेन भइरहेका छन्, गाउँ गाउँमा सडकहरू बनिरहेका छन्, त्यो चाहिँ डेभलपमेन्ट एक्टिभिटी। त्यसले गर्दाखेरि हाम्रो ब्याकबोन स्ट्रक्चरहरू तिनीहरूमा चाहिँ नि क्षति भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो क्वालिटी डिस्टर्ब भइरहन्छ। त्यो बाहेक अरू इक्विपमेन्टको हिसाबले अथवा एक्सपर्टिजको हिसाबले चाहिँ हाम्रो सर्भिस क्वालिटीमा चाहिँ कमी आएको चाहिँ होइन भन्न चाहन्छु। र त्यो बाहेक हामीले के भन्न चाहन्छु भने जस्तै गाउँ गाउँमा रिमोट एरियाहरू जहाँ चाहिँ बत्ती पुगेका हुँदैनन् त्यो ठाउँहरूमा पनि हामीले सोलरबाट सर्भिसहरू दिइरहेका छौँ। तर सोलर सर्भिस दिए पनि त्यो ठाउँमा घाम पनि 6 घन्टा 8 घन्टा मात्रै लाग्छ।
यस्तो च्यालेन्जेस भइरहेको ठाउँमा चाहिँ हामीले क्वालिटी को सामना चाहिँ गरिरहेका छौँ भन्न चाहन्छु। यहीँनिर तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ सरकारी कम्पनीका रूपमा टेलिकमका केही आफ्ना निश्चित दायित्वहरू पनि छन्। दुर्गममा विकट ठाउँमा टेलिकम आफू जानुपर्छ, त्यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। त्यस्तो बेलामा हामीले चाहिँ इन्फ्रास्ट्रक्चरको स्ट्राटेजी बनाउँदाखेरि चाहिँ स्ट्राटेजी पनि डाइभर्सिफाई गर्नुपर्ने हुनसक्छ। जस्तो दुर्गम र सुगमको कुरामा पक्कै फरक होला, इन्कमका कुराहरू रिटर्न हुनसक्छ। त्यस्तो बेलामा चाहिँ इन्फ्रास्ट्रक्चर स्ट्राटेजी बनाउने अहिलेको सन्दर्भमा तपाईँहरूले कस्तो खालको च्यालेन्जहरू फेस गरिरहनु भएको छ, अथवा अहिलेको इन्फ्रास्ट्रक्चर स्ट्राटेजी बनाउँदा के कुरालाई तपाईँहरूले चाहिँ अलिकति बढी फोकस गर्नुहुन्छ त्यस्तो सन्दर्भमा? हामीले रिमोट ठाउँमा सर्भिस प्रोभाइड गर्दाखेरि हामीले अहिले झन्डै यो इन्फ्रास्ट्रक्चर सेयरिङको पोलिसी आएको चाहिँ 2076 साल होइन 76 सालदेखि आएको हो। तर त्यसपछि मात्रै यो इन्फ्रास्ट्रक्चर सेयरिङको पोलिसी आयो। त्योभन्दा अगाडि हामीले जति पनि इन्फ्रास्ट्रक्चर बनाएका थियौँ त्यो चाहिँ एज अ सिङ्गल अपरेटरकै हिसाबले बनाएका थियौँ। यो चाहिँ मेनली सिङ्गल अपरेटरको हिसाबले चाहिँ टावरको केसमा भ्यालिड हुन्छ, किनभने टावरमा चाहिँ लोडदेखि लिएर अरू कुराहरू पनि हेर्नुपर्ने भएको हुनाले, डिजाइनको बेलामा नै हेर्नुपर्ने भएको हुनाले टावरमा चाहिँ सेयरिङ गर्नु छ भने एउटा डिजाइनको टावर बन्छ, सेयरिङ गर्नु छैन भने त्यो टावरको लोड अर्कै हुन्छ र उसको विन्ड स्पिडहरूदेखि विन्ड डिजाइनदेखि लिएर सबै फरक हुन्छ। त्यसैले हामीले यो जुन इन्फ्रास्ट्रक्चर पोलिसी आउनुभन्दा अगाडि जति पनि टावरहरू बनेका छन् तिनीहरू चाहिँ हामीले सिङ्गल अपरेटरको हिसाबले डिजाइन गरेका छौँ। त्यसपछि आएका टावरहरू चाहिँ हामीले चाहिँ एनटिएको सहमति लिएर कतिवटासम्म अपरेटर आउने सम्भावना छ, 2टा छ कि 3टा अपरेटर आउने सम्भावना छ, त्यसलाई हेरेर चाहिँ हामीले डिजाइन गर्छौँ। अप्टिकलको केसमा पनि, अप्टिकल फाइबरको केसमा चाहिँ हामीले कोर एरियामा चाहिँ लास्ट माइलमा थोरै गरे पनि ब्याकबोनमा चाहिँ हामीसँग प्रशस्त क्यापासिटी हुन्छ, त्यसमा चाहिँ हामी सेयरिङ गर्नलाई हामीलाई कुनै समस्या छैन। ओके थ्याङ्क यू। मेरो प्रश्न तारा सरलाई छ। नेपाल विद्युत प्राधिकरण पछिल्लो समय नेपालको दूरसञ्चार क्षेत्रको मेजर स्टेक होल्डर पनि बनिरहेछ, खास गरी पूर्वाधार विस्तारको सन्दर्भमा। सहरी क्षेत्रमा त दूरसञ्चार क्षेत्र विस्तार गर्दाखेरि इन्टरनेट भनौँ अझ नेपाल विद्युत प्राधिकरणको पोल प्रयोग नगरी सम्भवै छैन। अर्कोतिर प्राधिकरण आफै पनि स्मार्ट मिटर ल्याउने, त्यसको लागि फ्रिक्वेन्सी सायद एनटीबाट अप्रुभ पनि भइसक्यो होला, आफै पनि एउटा खालको चाहिँ त्यो सेक्टरमा नयाँ बजार क्रिएट गर्ने गरी भित्र प्रवेश गरिरहेको जस्तो देखिन्छ। मैले यहाँ तपाईँसँग जान्न खोजेको कुरा चाहिँ अलि धेरै गुनासो सरले पनि सुन्नुभयो होला आइएसपीजहरूबाट, एनएले जति धेरै चाहिँ हामीलाई सहजीकरण गरिदिनु पर्ने थियो त्यो भइरहेको छैन भन्ने गुनासो बाहिर पनि सुनिन्छ। परिस्थिति के ठ्याक्कै त्यही हो, हामी चाहिँ टेलिकम्युनिकेसन सेक्टरप्रति त्यति अनुदार हो र हामी यस्तो हो। मैले अब यिनीको प्रश्नको आधारमा मात्रै बोल्दाखेरि ठिक होला होइन, किनभने अब हामीले यो जुन बेलामा चाहिँ 1997-98देखि चाहिँ हामीले अप्टिकल फाइबरहरू राख्न थालेको हो, त्यो पहिला चाहिँ हामीले हाम्रो सबस्टेसन र ट्रान्समिसन लाइनहरूको नेटवर्क सञ्चालन गर्दाखेरि हामीले पावर लाइन क्यारियर कम्युनिकेसनबाट गर्थ्यौँ। त्यसपछि 1997बाट चाहिँ हामीले चाहिँ ट्रान्समिसन लाइनमा हाम्रो चाहिँ अप्टिकल फाइबर राखेपछि हामी त्यो अप्टिकल फाइबर एउटा चाहिँ हामीलाई डिफल्टमा एउटा चाहिँ बोनस आएको जस्तो भयो, किनभने हामीले नेटवर्क सञ्चालन गर्नका लागि प्रयोग गरेको चिज अब त्यो बेलामा चाहिँ एउटा अप्टिकल ओपिजिडब्ल्यू तान्दाखेरि कम्तीमा पनि 12 फाइबरको तान्नुपर्ने, अब त हामीले चाहिँ 24 फाइबर 48 फाइबर तानिरहेको छौँ। त्यो एउटा हामीलाई बोनसको रूपमा आएको, हामीले चाहिँ त्यो बिजनेस गर्नु खोजेकै होइन। त्यो बेलामा चाहिँ आएको फाइबरहरूलाई अब त्यो बेलामा चाहिँ हाम्रो त टावरहरू चाहिँ डाँडा काँडा भएर सिमलेसली सबै अप्ठ्यारो पार गरेर चाहिँ हरेक सहर र गाउँ गाउँमा पुगिरहेको छ। त्यही फाइबरहरूलाई चाहिँ हामीले लिजमा दिएको हौँ र त्यो इन्टरनेट कम्पनीले पनि हामीले दिनुभन्दा पनि उहाँहरूले नै मागेर लिजमा दिएको ठाउँ लिजमा दिएर उहाँहरूले चाहिँ इन्टरनेटदेखि लिएर सबै बिजनेसहरू सञ्चालन गरेको अवस्था हो। अब त्यसमा हामीले असहयोग गर्ने भन्ने त कुरै भएन, हामीले सहयोगै गरिरहेको। अहिलेसम्म चाहिँ त्यो सहयोगले नै यहाँको इन्टरनेटहरू सबै सञ्चालन भइरहेकै जस्तो छ। अब हामीले त्यो चिज अब हामीले चाहिँ अहिले चाहिँ काठमाडौँमा अन्डरग्राउन्डिङ काम गर्दाखेरि चाहिँ हाम्रो पावर सेक्टरलाई अझ बढी रिलायबल गर्नको लागि चाहिँ हामीले अन्डरग्राउन्ड डिस्ट्रिब्युसन नेटवर्कहरू मेन बाटोहरूमा चाहिँ अन्डरग्राउन्ड डिस्ट्रिब्युसन नेटवर्कहरू सञ्चालन गरिरहेको छौँ। त्यो डिस्ट्रिब्युसन नेटवर्क सञ्चालन गर्नको लागि पनि हामीले चाहिँ नेटवर्क कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अप्टिकल फाइबर राख्नु नै पर्ने छ। अब हामीले अप्टिकल फाइबर राख्दाखेरि चाहिँ हामीलाई बढी भएको अप्टिकल फाइबर त हामीले लिजै दिने हो। हामी चाहिँ इन्टरनेटको चाहिँ इन्डिभिजुअल होलसेल बिजनेसमा मात्र जाने हो। हामी चाहिँ
पर कन्ज्युमरको काम गर्ने नै हामीले होलसेलरै बिजनेस गर्ने हो। अब हामीले चाहिँ जति पनि अप्टिकल फाइबर अहिले अन्डरग्राउन्डमा राखिरहेको पनि हामीलाई पुग्ने मात्र राखे पनि पुग्दाखेरि पनि त्यसले कुनै फाइदा नहुने देखेर हामीले चाहिँ एउटा डक्टमा चाहिँ 3वटा डक्ट राखेका छौँ भित्रमा। त्यो 3वटा डक्टमध्ये एउटा डक्ट चाहिँ हामीले चाहिँ 48 फाइबरदेखि 96 फाइबरको कोर चाहिँ राखेका छौँ र 2टा डक्ट अझै पनि फ्री छ हाम्रो। त्यो डक्ट फ्री भएको डक्टलाई चाहिँ अब इन्टरनेट कम्पनी या इन्फ्रास्ट्रक्चर कम्पनी आएर चाहिँ आफ्नो चाहिँ फाइबर लिए गर्छ भने एउटा मोडालिटीमा गएर हामी चाहिँ त्यसलाई लिजमा दिन तयार छौँ। हामी त्यसमा पनि तयार छौँ। हामी त्यसमा जाने नै छौँ। त्योभन्दा अगाडि अहिले रिसेन्ट देखिएको जुन सरले भन्नुभयो त्यो चाहिँ बोनस अपर्च्युनिटी भएर हाम्रो त्यति धेरै प्रायोरिटीमा नपरे पनि हो कि यो अहिले जुन समस्याहरू देखिया छ त्यसलाई सहजीकरण गर्न प्राधिकरणले यो त बोनसमै आएको कुरा हो मात्र भनेर सोच्या त होइन नि? होइन, त्यस्तो त भयो होइन। हामीले त यो ट्रान्समिसन लाइनमा प्रयोग भएको र अन्डरग्राउन्डमा प्रयोग भएको मात्र चाहिँ इन्टरनेट मात्र चाहिँ हामीले लिजमा दिएको। अब यो हामीले चाहिँ जुन पोलहरू युज भइरहेको छ त्यो पोलहरूमा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ पर्मिसन बिना या पर्मिसन लिएर कतिपय ठाउँमा इन्टरनेटको फाइबरहरू तयार गरिरहेछ। हाम्रो चाहिँ गुनासो यति मात्र हो कि त्यसमा चाहिँ एउटा चाहिँ सिस्टमेटिकल्ली आएर चाहिँ एउटा इन्फ्रास्ट्रक्चर कम्पनीले चाहिँ एउटा 96 फाइबरको या चाहिँ डबल फाइबर ट्रिपल फाइबरसम्म राखिदिएर चाहिँ फाइबर तानिदिएको भए सजिलो हुन्थ्यो। किनभने हाम्रो चाहिँ पोलको पनि एउटा क्यापेसिटी छ, त्योभन्दा पनि 20औँ गुणा 30औँ गुणा 100औँ गुणा नै नेटहरूको चाहिँ फाइबरहरू त्यहाँ गइरहेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो एक्सिडेन्ट पनि भइरहेछ, आग लागि पनि भइरहेछ, जुन हाम्रो कारणले नभइकन पनि नेट फाइबरको कारणले भइरहेछ। त्यो हुनको लागि चाहिँ अब एउटा हाम्रो चाहिँ एउटा कन्सल्टेन्टले भने जस्तै इन नेपाल वायर एन्ड वेब क्यान गो एभ्रिवेयर भनेर नै कमेन्ट गरेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ अब अप्ठ्यारो अहिले त हामी चाहिँ धेरै अगाडि गइसकेको कारणले गर्दाखेरि त्यो फाइबरहरू एउटा 2टा मात्र इन्फ्रास्ट्रक्चर थ्रु कम्पनी थ्रु आएर गरिदियो पनि हामीलाई राम्रो नै हुन्छ र हाम्रो चाहिँ सर्भिस पनि हामीले चाहिँ चाहेको अनुसार दिन सकौँला। अब उहाँहरूले भनेको चाहिँ त्यो सर्भिस बाहेक चाहिँ हाम्रो इलेक्ट्रिसिटीको सर्भिस चाहिँ हामीले चाहिँ दिनुपर्ने ठाउँमा चाहिँ अब कुनै ठाउँमा चाहिँ अब यो डेटा सेन्टरको पनि कुरा आयो, लास्ट टाइम चाहिँ आगो त्यहाँ सप्लाई हुन सकेन भन्ने कुरा आयो। अब त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ पावर सप्लाईहरू डिजिटल सोर्सबाट लिनुपर्ने हो जस्तो लाग्छ मलाई, किनभने हामीले एयरपोर्टमा 3वटा चाहिँ सबस्टेसनबाट चाहिँ फाइबर त्यो इलेक्ट्रिसिटी सप्लाई गरिरहेको छौँ, किनभने सेन्सिटिभ। अब त्यस्तो किसिमको माग आयो भने हामीले चाहिँ त्यो तयारी पनि गर्न सक्ने अवस्था छ। ओके, थ्याङ्क यू। मेरो प्रश्न अब विजय सरलाई छ। नेपाल दूरसञ्चार प्राधिकरण टेलिकम्युनिकेसन सेक्टरको नियामक पनि हो र यहाँ आरटिडिएफ युज गरेर ठुलो रकम चाहिँ नेपालमा ब्रोडब्यान्ड एक्सेसमा खर्च पनि गरिरहेछ। 2072 साल असोज 12 गते त्यो सम्झौता हुँदाखेरि हामी त्यति बेला रिपोर्टिङ गरिरहेको थियौँ। पहिलोपटक एनटिसीसँग त्यति बेला त प्रदेशको नाम थिएन, 1 र 2 3 भनेर चाहिँ त्यति बेला सम्झौता गरिएको थियो। त्यो प्रदेशको काम अझै आधा पनि सकिएको छैन र सँगै अहिले त सुदूरपश्चिमको काम चाहिँ 13-14% समथिङ कति हो त्यति मात्र भइरहेछ। इन्भेस्टमेन्टमा इन्फ्रास्ट्रक्चरमा हामी यति धेरै लगानी गरिरहँदाखेरि त्यो समयमै पुरा नहुँदाखेरि त्योबाट हामीले जुन टाइमली अपर्च्युनिटी पाउन सक्थ्यौँ त्यो अपर्च्युनिटी त गुमिरहेछ नि, होइन र? धन्यवाद विश्वासजी प्रश्नको लागि। वास्तवमा तपाईँले भनेको कुरा चाहिँ सही हो, होइन? मौका चाहिँ हामीले गुमाइरहेछौँ, होइन? टाइमली चाहिँ कामहरू सम्पन्न हुन नसक्दाखेरि त्यसबाट चाहिँ छिटो हामीले प्रयोग गरेर, होइन, अब छिटो अगाडि बढ्न सकिन्थ्यो होला। ट्रान्सफर्मेसनको कुरा हामी जुन अघि गरिरहेका थियौँ, ट्रान्सफर्मेसन हामीले चाँडो ल्याउन सक्थ्यौँ होला, होइन? त्यसमा चाहिँ पक्कै पनि ढिलाइ चाहिँ भइरहेको छ, होइन? तर कुनै पनि प्रोजेक्टलाई चाहिँ एक्जिक्युट गर्दाखेरि प्रोजेक्टको त केही टाइमलाइनहरू त पक्कै पनि त्यहाँ हुन्छ नै। सम्झौताले चाहिँ प्रोजेक्टको टाइमलाइन यति भनेर तोकेकै हुन्छ, तर काम प्रोजेक्टलाई एक्जिक्युट गर्दै जाँदाखेरि र अझ हाम्रो नेपालको कन्टेक्स्टमा र हाम्रो यो जियोग्राफिकल जुन च्यालेन्जिङ, होइन, जुन डाँडा काँडाको जुन सिनेरियो छ, अनि यो बाढी पहिरो जाने खालको सिनेरियो छ, र अझ चाहिँ हाम्रो कहिलेकाहीँ कस्तो कोअर्डिनेसन पनि राम्ररी नभएर कामहरू अगाडि बढ्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाल टेलिकमले काम गर्दाखेरि चाहिँ त्यसमा प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने बेलामा त्यो टाइमली चाहिँ गर्न उहाँहरूले चाहिँ सकिरहनु भएको छैन र त्यो कुरा हामीले पनि बुझेका छौँ। तर त्यति बुझ्दै पनि हामीले चाहिँ एज अ छिटो काम सकाउनु पर्ने हिसाबले हामीले एउटा किसिमको उहाँहरूलाई प्रेसर अथवा उहाँलाई फलोअप, होइन, छिटो गर्नु पऱ्यो भन्ने हिसाबले हामी गरिरहेका हुन्छौँ। र सायद अझ बढी चाहिँ म्याडम निर्देशमा चाहिँ, होइन, च्यालेन्जिङ कुराहरू मैले बुझेको चाहिँ अब यो कोअर्डिनेसन राम्रो नभइरहेको, हाम्रो जियोग्राफिकल च्यालेन्जिङ इन्भाइरोमेन्ट, तिनीहरू दोज आर द फ्याक्टर्स, होइन, जसले गर्दाखेरि चाहिँ टाइमली सकाउन सकिरहेको छैन कामहरू चाहिँ। ती कुराहरू त पक्कै पनि सम्झौताको पूर्व शर्तहरूमा उल्लेख हुन्छ होला, होइन? मेरो त्योभन्दा पनि अर्को प्रश्न चाहिँ आरटिडिएफमा जुन हामीले 2% चाहिँ सर्भिस प्रोभाइडरहरूबाट लिन्छौँ त्यसप्रतिको हाम्रो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा
हाम्रो अप्रोच चाहिँ अलिकति कमजोर हो कि अथवा नियामकले जुन नियमन शक्ति देखाउनु पर्थ्यो त्यो नहुँदाखेरि पनि जति हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेका छौँ त्यसको रिटर्न टाइमली नआउन सकेको हो कि सर? क्वेसन चाहिँ प्रश्न तपाईँको होइन एकदमै प्र्याक्टिकल छ होइन। तर मैले अघि जुन कुरा रिपिट गरेँ नि, अघि जुन कुरा मैले बताएँ होइन, अब हामीले यो ग्रामीण दूरसञ्चार प्रोजेक्टको लागि जुन पैसा खर्च गरिरहेको छौँ हाम्रो चाहिँ ग्रामीण दूरसञ्चार कोषबाट, त्यसमा चाहिँ सबै सेवा प्रदायकहरूले 2% को कन्ट्रिब्युसन गरेको हुन्छ। त्यसमा चाहिँ हामीले भनौँ न कति जस्तो हाम्रो यो ब्रोडब्यान्ड प्रोजेक्टहरूमा चाहिँ विभिन्न 18वटा प्याकेजहरू बनाएर हामीले कम्पिटिसन गराएर दिएका थियौँ र त्यो ब्रोडब्यान्ड प्रोजेक्टमा चाहिँ कामहरू सम्पन्न पनि भएका छन्। च्यालेन्जिङ भनेको चाहिँ त्यो मिड हिल प्रोजेक्ट, अब नामै हाम्रो मिड हिल छ, अनि मिड हिलमा चाहिँ अब सिनेरियो जुन हिलको सिनेरियो छ नि, अब त्यसमा हाम्रो मतलब प्राधिकरणको चाहिँ अलिकति बल नगरे हो कि अथवा प्राधिकरणले अलिकति चाहिँ प्रेसर नपुगे हो कि भन्ने खालको एउटा शङ्का व्यक्त गर्नुभयो होइन। हामी चाहिँ कन्टिन्युसली निरन्तर चाहिँ हाम्रो सेवा प्रदायकसँग टचमा छौँ। प्रदेश 1, 2, 3 जसलाई हामी प्याकेज अथवा कोसी जुन हाम्रो प्याकेज 1 छ र प्याकेज 3 मा नेपाल टेलिकमले त्यसमा जिम्मेवारी पाएको छ। उहाँहरूले यसमा काम गरिराख्नु भएको छ र हामी उहाँसँग टचमा छौँ। हामीले सकेसम्म छिटोभन्दा छिटो गर्नको लागि चाहिँ नेपाल टेलिकमलाई चाहिँ हामीले आफ्नो तर्फबाट गर्नुपर्ने फेसिलिटेसन गर्नुपर्ने कुरा अथवा उहाँहरूलाई अरू होइन प्रेस गर्नुपर्ने कुराहरूमा चाहिँ प्राधिकरणले आफ्नो तर्फबाट चाहिँ अब कुनै कसर चाहिँ बाँकी राख्दैन। ओके, थ्याङ्क यू सर। यो प्यानल सेसनको पहिलो राउन्डमा हामीले चाहिँ खास गरी नेपालमा इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा अहिले देखिएका च्यालेन्जेसहरू, हर्डल्सहरू, प्रेजेन्ट सिचुएसनको बारेमा चाहिँ कुरा गऱ्यौँ। हामीले डिजिटल क्यापेबिलिटीको कुरा पनि गरेका छौँ। डिजिटल क्यापेबिलिटीसँगै जहिले पनि जोडेर आउने कुरा अफोर्डेबिलिटीको कुरा पनि हो। हुन त केही समय अगाडि हामीले एउटा प्रेजेन्टेसनमा देख्यौँ कि केबल युकेको एउटा रिपोर्टमा नेपालको चाहिँ इन्टरनेट चाहिँ अराउन्ड $9 छ एभरेज पर मन्थ भन्ने छ। तर त्यसलाई हामीले पर क्यापिटा इन्कम हाम्रो चाहिँ $1300 समथिङ डलरको रेन्जमा आएर हामीले हेऱ्यौँ भने करिब $100 भन्दा बढी रुपियाँ चाहिँ हामीले वार्षिक रूपमा इन्टरनेटमा खर्च गर्नुपर्ने देखिन्छ। त्यो हिसाबले म अबको यो राउन्ड चाहिँ खास गरी इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट र त्यसलाई चाहिँ एफोर्डेबल बनाएर हामीले जुन डिजिटल क्यापेबिलिटी, डिजिटल एक्सेसको कुरा, डिजिटल एक्सेससम्म जानको लागि त्यसलाई मोर अफोर्डेबल बनाउन के गर्न सकिन्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुन चाहन्छु। प्रश्न म सुधीर सरसँग बढी सुरु गर्न चाहन्छु। ओके, होइन सुधीर सरसँगबाट। ओके, सरी। मेरो प्रश्न चाहिँ के भने हामीले अफोर्डेबिलिटीको कुरा गर्दा गर्दा सँगसँगै जहिले एउटा के प्रश्न आउँछ भने इन्फ्रास्ट्रक्चर सेयरिङको कुरा हामीले गरिरहेको हुन्छौँ। भनेको डुप्लिकेसन, एकदमै हाई डुप्लिकेसन छ। एउटै हामी पोलमा कति 40-50वटा अपरेटरसँग पनि हामी तारहरू देखिए अप्टिक्स देखिरहेको हुन्छौँ होइन। इन्फ्रास्ट्रक्चर सेयरिङ चाहिँ डिजिटल क्यापेबिलिटी डेभलप गर्नको लागि नेपालको हकमा सन्दर्भमा कस्तो खालको उपाय हुनसक्छ, अथवा यही नै अन्तिम उपाय हो, अथवा डिजिटल क्यापेबिलिटी डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चरमा भएको इन्भेस्टमेन्ट चाहिँ कसरी चाहिँ हामीले लिङ्कअप गर्न सकिन्छ? तपाईँको बुझाइ के हो? अब यो इन्फ्रास्ट्रक्चर सेयरिङको कुरा गर्दाखेरि अघि म्यामले पनि भनिहाल्नुभयो, हामीले एउटा कम्पनीको अथवा हाम्रो मात्रै सर्भिस चल्ने गरेर बनाएको, त्यहीबाट अरूलाई दिन मिल्दैन भनेर भन्नुभयो। म चाहिँ यो सेम केस इज विथ एनसेल, किनभने हामीले भोगेर आएको छौँ कि त्यहाँ इन्फ्रास्ट्रक्चर छ, थाहा छ, हामी युज गर्छौँ भन्दाखेरि वी डोन्ट ह्याभ द क्यापेसिटी भन्ने कुरा इभन नेपाल टेलिकम, एनसेल र अहिले बन्द भएका 2-3वटा जुन संस्था छन् तिनीहरूको पनि तलमालो त्यही हो। हामी चाहिँ यसमा चाहिँ कल्चरली यो नेपालको कल्चर हो होइन, मेरो सामान म अरूलाई किन युज गर्न दिने भन्ने एउटा मानसिकता छ र मेरो कम्पिटिटरले मेरै सामान युज गरेर मलाई नै ढाल्देला या मसँग कम्पिट गर्न आउने भन्ने जुन सोचाइ छ होइन, त्यो हाम्रो कल्चरली नै आएको सोचाइ हो कि जस्तो लाग्छ नेपालको कम्पनीजहरूमा। त्यो कुरा चाहिँ म मान्दिनँ, किन भन्दाखेरि त्यो टेक्नोलोजी मैले पनि चलाइरहेको छु। कुनै नयाँ टेक्नोलोजी, कुनै रकेट साइन्स होइन। अप्टिकल फाइबर छ भने अप्टिकल फाइबर मैले पनि चलाइरहेको छु, टावर छ भने मैले पनि टावर बनाइरहेको छु होइन। त्यो टावरलाई कतिजनालाई दिन सेयर गर्न मिल्छ, के गर्न मिल्छ त्यो मलाई पनि थाहा छ
होइन उहाँले एक ठाउँमा राख्नु होला एउटा ओरिएन्टेसनमा एन्टेना राख्नु भयो होला म अर्को ओरिएन्टेसनमा गएर त्यही पोलमा गएर म चाहिँ काम गर्न सक्छु अप्टिकल फाइबरको कुरा गर्ने हो भने एउटा ल्याम्डा थपेर म तपाईँलाई क्यापासिटी दिन सक्छु या मैले देशैभरि राज्यभरि जम्मा 2टा अप्टिकल कोडले चाहिँ लाखौँ जनतालाई सर्भिस दिएको छौँ भने नेपाल टेलिकमले कुन चाहिँ रकेट साइन्स युज गरेर चाहिँ 24वटै कोड युज गर्छ या एन्सेलले होइन त्यो कुरा चाहिँ म मान्ने एउटा हामीसँग के कल्चरली नै तलदेखिको मेन स्टाफको तल्लो स्टाफदेखिको माथिल्लोसम्मको चाहिँ के छ भने मेरो सामान म अरूलाई प्रयोग गर्न दिन्न भन्ने कुरा छ त्यति भनिरहँदाखेरि म आइएसपीको कुरा गर्छु अब हामी इन्टरनेट सेवा प्रदायकको म प्रेसिडेन्ट पनि भयो हुनाले एसोसिएसनको हामी आइएसपीहरू धेरैले इन्फ्रास्ट्रक्चर मजाले सेयर गरेका छौँ होइन जस्तै तपाईँको म नामै लिन सक्छु होइन क्लासिक टेक ब्रोडलिङ्क सुबिसु त्यसपछि आएर भाइनेटले होइन एउटा अप्टिकल फाइबरको संरचना ठुलै संरचना चाहिँ हामीले मिलेर युज गरेको त 5 वर्ष भइसक्यो 3-4 वर्ष भइसक्यो त्यस्तै डिसोमले पनि अरूसँग मिलेर चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ सेयरिङ गरिरहेको छ हामी डिसोमलाई पनि भन्छ म मेरो इन्फ्रास्ट्रक्चर यहाँ खाली छ लिनुहोस् भनेको छ हामी प्राइभेट सेक्टरका सेवा प्रदायकहरू पहिलोचोटि होला संसारमा कि मेरो चाहिँ के क्षमता छ होइन मेरो इन्फ्रास्ट्रक्चर छ सेयर गरौँ न भनेर नेपाल टेलिकममा गएर हामी चिठी बुझाएको छौँ पहिलो चाहिँ सेवा प्रदायक होला कि मेरो इन्फ्रास्ट्रक्चर छ सेयर गर्न आउनुहोस् भनेर चिठी के निवेदन दिएका छौँ भनेपछि यो इन्फ्रास्ट्रक्चर सेयर गर्न भन्ने कुरा कुनै रकेट साइन्स होइन यसमा म नियामक निकाय विजय सर हुनुहुन्छ यसमा अलिक कमजोरी चाहिँ अलिक कडा चाहिँ नियामक निकाय पनि हुनैपर्ने हो म दिन सक्दिनँ भन्ने ठाउँमा किन दिन सक्दिनँ खोताले त हेर्न सक्छ नि त होइन त्यो चाहिँ अलिकति कडाइ पनि ल्याउनै पर्ने छ बट ह्याभिङ सेड द्याट जुन लिगेसी सिस्टममा चलिरहेको चाहिँ नेटवर्कहरू छ होइन त्यसलाई जुन विचार गरेर चाहिँ डिजाइन गरिएको छ त्यो डिजाइनमा कदाचित जस्तै भनौँ न एडिएसएलको बेलामा पनि हामीले चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङ गरौँ भनेर नेपाल टेलिकममा भनेकै हो उहाँहरूले मान्नु भएन त्यसमा त कुनै रकेट साइन्स थिएन खालि गएर चाहिँ एन्ड इक्विपमेन्टमा चाहिँ जुन टर्मिनल इक्विपमेन्टमा हाम्रो ब्यान्डविड्थ चलाउने मात्रै कुरा थियो त्यो उहाँहरूले मान्नु भएन किनभने त्यो बेलामा हामीसँग तार थिएन नेपाल टेलिकमसँग मात्रै तार थियो म किन कम्पिटिटर जन्माउँ भन्ने कुरा होला तर आज त उहाँहरूभन्दा ठुलो के चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर तारको इन्फ्रास्ट्रक्चर चाहिँ नेपाल टेलिकमभन्दा ठुलो छ हामी प्राइभेट संस्थाहरूको र हामी तयार छौँ त्यसमा दिनलाई अब अरूको भरोसा होइन कि हाम्रो भरोसामा आउनुहोस् हामी दिन्छौँ ओके सुदीप सरलाई मेरो त्यस्तै खालको प्रश्न त्यो इन्भेस्टमेन्ट हामीले जुन गर्छौँ इन्फ्रास्ट्रक्चरमा त्यसको कस्ट रिडक्सनको लागि चाहिँ खास गरी के हुनुपर्छ जस्तो लाग्छ ताकि हामीले डिजिटल अफोर्डेबिलिटी बढाउन अलि झन् सजिलो सहयोग होस् त्यो अलिकति कम पैसामै हामीले चाहेको कुरा पुरा हुन सकोस् तपाईँले अघि भन्नुभयो नेपालको अब कम्पेरिटिभली हामी सस्तो छौँ होइन तर एफिसियन्सी चाहिँ हाम्रो फेरि एकदम लो छ अब सस्तो छौँ त्यही भएर अनि फेरि हामी सर्भिसमा हाम्रो प्रब्लम भइरहेछ भन्छौँ नि होइन अब कम्प्लेन्ट्सहरू धेरै हुन्छ यो सबै इन्टर रिलेटेड देखिन्छ अब सबभन्दा पहिला त मेरो विचारमा जुन तरिकाले हामीले यो इन्डस्ट्रीलाई होइन अब नियामक निकायकै कुरा गरौँ ले चाहिँ एउटा परिकल्पना गर्यो नि त्यो गर्दाखेरि चाहिँ यसरी अघि पनि मैले भने यो रिडन्डेन्सी अथवा चाहिँ एउटा चाहिँ ओपन मार्केट इकोनोमी भनेर हामीले चाहिँ सबै कुरा खोलिदिउँ क्या जसले जे गरे पनि हुन्छ भन्ने खालको एउटा जुन भयो नि अहिले पनि भइरहेछ यो मैले फेरि यो मात्र होइन कि ओभरअल हाम्रो चाहिँ इन्डस्ट्री मात्र यो हरेक सेक्टरमै त्यस्तै खालको छ ओपन मार्केट इकोनोमी भनेको चाहिँ जसले जे गर्न पनि पाउँछ भन्ने खालको एउटा सोच चाहिँ हाबी भएको छ हेर्नुहोस् होइन अब त्यो भनेको एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले वर्ल्ड कपको बेलामा अब पाइरेटेड कन्टेन्ट चाहिँ हेर्न पाइन्छ भन्ने भयो हामीले चाहिँ बन्द गर्न लगाएको त्यो खोल्नु पऱ्यो होइन किनभने कानुन त हामीसँग छैन भन्ने कुरा भयो यस्ता कुराले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ भने कस्ट चाहिँ हाम्रो बढिरहेछ हाम्रो अपरेटिङ कस्ट किनभने हामी अब सबै कुरा गरिरहेछौँ होइन अनि रिडन्डेन्सी त्यहाँ एकदम म्यासिभ रिडन्डेन्सी छ अनि हामी फेरि अफोर्डेबल बनाउनलाई त्यो हाम्रो माइन्डमा छ नि त फेरि के अरे $1300 मात्र छ भन्ने छ होइन अब तपाईँले भनिहाल्नुभयो $100 खर्च गऱ्यो भने खाना कहाँबाट खाने
भनेपछि त्यहाँनिर पनि एउटा चाहिँ त्यो म्याच भइरहेको छैन। अर्को हामी आइस्प्यानमा पनि कुरा गर्छौँ, वी आर हेभिली ट्याक्स्ड होइन। हामी चाहिँ अत्यावश्यक भनिरहेछौँ इन्टरनेटलाई, तर एट द सेम टाइम हामी चाहिँ कति 36.2% चाहिँ त्यो चाहिँ ट्याक्स बुझाउनुपर्छ भनौँ न। भनिसकेपछि अब यसलाई त अफोर्डेबल बनाउनलाई एउटा अघि पनि मैले भने यो मार्केटलाई चाहिँ कम्पिटिटिभ पनि बनाउने एउटा कम्पिटिसन चाहिन्छ। इन्फ्रास्ट्रक्चर र बिजनेस मोडल चाहिँ दुईवटा छुट्याइदिने हो भने इभन टेलिकममा पनि यो लागु हुन्छ। बाहिरतिर एमबिएनओहरूले मजाले चाहिँ विभिन्न तरिकाले गरिरहेकै हुन्छन् होइन। हाम्रोमा पनि हाम्रो सेक्टरमा पनि त्यो किसिमको चाहिँ आउनुपर्ने देखिन्छ। तर वी आर सो जम्बल्ड अप राइट नाउ होइन। अब हामी इन्भेस्टमेन्ट गरिसक्यौँ, सबैजनाले इन्भेस्टमेन्ट गरिसक्यौँ होइन। अहिले मेरो टेलिकममा पनि त्यो प्रब्लम हो, टावर बनाइसक्यो, अब त्यो टावर भत्काउने कि अर्को नयाँ बनाउने कि भन्ने प्रब्लम होला। हाम्रोमा पनि इन्फ्रास्ट्रक्चर हामीले बनाइसक्यौँ, अब हामीले फेरि चाहिँ त्यसलाई कसरी कन्सोलिडेट गर्ने, दिज आर द च्यालेन्जेस। मतलब एक्जिस्टिङ लिगल प्रोभिजन र लिगल ग्याप यी दुइटै कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। जस्तो भने हामी कन्सोलिडेसनकै हामी कुरा गरेर हुन्छौँ होइन। अब कन्सोलिडेसन गर्दाखेरि अब चाहिँ मर्जर पोलिसी छैन। 122वटा लाइसेन्स छ, त्यसलाई झारिदिउँ नि त। ब्याङ्कलाई चाहिँ ऊ बनाएको जस्तै भनौँ न, के भन्छ नम्बर चाहिँ घटाएको जस्तै घटाइदिउँ भने आइएसपीको चाहिँ मर्जर पोलिसी बल्ल बन्दैछ। त्यसमा भने अब सेक्सन 57हरू इन्क्लुडेड छैन होइन। अब पोलिसी लेभलमै काम गर्नुपर्ने देखिन्छ। अलिकति ओभरअल ग्रान्ड डिजाइन, ग्रान्ड प्लान गर्नुपर्ने देखिन्छ। ओके माई नेक्स्ट क्वेसन इज टु मोहम्मद। Infrastructure sharing is the one issue that comes again and again, but it is not in execution as expected. Sudhir sir also blamed NCL about that. NCL is not willing to share the infrastructure in holistic approach, not individually. So is it the case with NCL that NCL is really not willing to share its infrastructure, or NCL is ready to share its infrastructure in the future? Okay, I think good question. And in fact, when he was speaking, I got download of, I understood what he's saying. So I think fundamentally in digital development of any country, sharing of infrastructure is allowed. It should be done, okay? And we are never saying that we don't want to share the infrastructure. Now coming back to the point, let's regroup ourselves and go a little bit. 2017, it was decided that Nepal will have 2 infrastructure companies. And all of a sudden, without taking any consultation, more than 7 meters towers were not allowed to be built. Only NTC were building, we were not building. In absence of a clarity that whether you will be allowed to sell those services in future, do you think any investor will invest and look into a foreseeable future that you should do? So the answer to this question is that if the policies are equitable, if there is a policy that is not going to be changed, we are looking at a horizon where we are really willing to bring sharing, to bring the cost and everything down. I just give you one more example on sharing. Approximately more than 1 terabyte of internet bandwidth that we are purchasing. Guess how many people are purchasing those bandwidth? And I'm sure if I just ask the ISPs and everybody in my counterpart in NTC, everyone is paying a very different price. Okay, why? Is it something that is mandated? No, not really. I think as an industry, we can't even blame regulator on everything. We ourselves are not really coordinating very well. That's point number 1. Second thing itself is the clarity on the policies and infrastructure and everything is required. 2021, when the new regulation came on tower building, we were told to start building towers that can accommodate 3 operators. Without that, regulator is not approving our applications. Since that date, we are building, investing 35% additional investment in brick and mortar and steel, which is not going in digital investment. It's going under the ground. Steel price has also gone up, okay? But the problem is we are intending that we wanted to bring a 3rd operator, whereas nobody is talking about whether this country can afford a 3rd operator or not. Now, because of somebody's policy, we have been slaughtered. For last 3 years, we are investing 35% extra. Now, if I'm investing extra, I would, if I have to share, I would require an equitable amount as well. If somebody is thinking that I will sell gold at a price of bricks, I'm sure it's not nobody's business.
Everyone has to do what is required to be done. And I'm saying that, yes, infrastructure needs to be shared. But the problem itself is what we are doing now. Let's talk about another thing, RTDF. Who is the major contributor to RTDF? It's telecom, we and NTC. But where exactly the investment is going? In fiber. We talked about connectivity and we are laying a lot of fiber. Where is fiber, fiber, fiber? And by the way, I'll just tell you, East-West Highway is constructing every year around 250 to 300 kilometer fiber is being cut mercilessly, which we are changing every year. So now even the road is built, there's no ducting, there's no provisioning of it. In fact, on our own self, we are putting ducting to just preserve ourselves for next 10 years. So I think one is it has to be an industry consortium, consolidation, discussion, and also an equitable policy where everybody is allowed to participate equally. Now we are talking about infrastructure companies, and the first investment is saying that Nepal Telecom will be by default one company. The second, we will decide about it, that who's going to come into it. I mean, sorry, it has to be equitable. No offense with everyone in this room. But the main important point itself is if you are treating different policies, two different people sitting in here, then people will also be taking stringent measures, and they're going to be making sure that they're not really getting into the things where they don't know what is the foreseeable future. So my view first, that's answering the question that yes, everybody wants to share, but the policy requires a lot of clarity. The policy also requires a lot of forcibility. I mean, I've did investment in the last 3 years, making sure that third operator is coming. If it is not coming, somebody will refund my investments? Obviously not. So next time I'll be careful. I don't want it to go and invest a lot of money because the return is not coming up. Last but not the least, and I think which is very, very important, is that in different countries, underserved areas, and we know that last 10 to 15% of Nepal population is very much scattered. You can't lay fiber to every home. You can't actually put towers, and we are finding it extremely difficult. But in last 5-6 years, we have not seen any plan to bring them into equation. Now we are trying to do what we are possibly to do. Spectrum is also kept scarce. Nobody is using it. No. I mean, it's just lying. So I think it has to be a holistic policy where we need to think about that from where to where we want to go, what is the state of the people that needs to be changed, and then everybody should equally participate, and then let's see who has how much of appetite to go into it. What kind of policy clarity that NCL is seeking for? Okay, now first of all, the policy is, I'll just classically give you a couple of examples. 5 years ago, we decided to go into mountainous areas, and we wanted to build sites there. Everest Base Camp, Annapurna Circuit, we have to go to IEA, in some cases we have to go to UNESCO Heritage, we need to go to A Ministry, we need to go to B Ministry, we need to go to C Ministry. The nutshell, after 5 years, people blame that NCL is not investing. I can share those evidences to the people that we are trying for last 5 years. So what is required in the country is, if NTC can build sites in National Park, why not I? I mean, is it a difference? Am I a stepson of this country? No. It has to be equitable. Okay, thank you. I want to stop you here. Sangeeta madam, मेरो प्रश्न हामी पूर्वाधार सहप्रयोगको विषयमा कुरा गरिरहेछौँ। कहिलेकाहीँ हामी समाचारमा पनि देखिरहेका हुन्छौँ कि टेलिकमले पूर्वाधार सहप्रयोगमा अलिकति सजिलो नभइदाखेरि अलिकति अप्ठ्यारो भइरहेछ भन्ने खालको कुरा पनि सुनिन्छ। सबैभन्दा ठुलो ब्याकबोन पनि नेपालमा हेर्ने हो भने टेलिकमकै छ। पूर्वाधार सहप्रयोगको सन्दर्भमा टेलिकमको खास रणनीति चाहिँ के हो? हामी एक दुई ठाउँ त हामीले दिएका पनि छौँ। ओभरअल देशैभरि चाहिँ हामीले पूर्वाधार सहप्रयोगको सन्दर्भमा टेलिकम चाहिँ रेडी हो अरूसँग चाहिँ कोलाबोरेट गर्नको लागि? धन्यवाद विश्वासजी, मैले अघि पनि भनिहालेँ, हाम्रो क्यापासिटीले पुगेको ठाउँमा हामी सहप्रयोग गर्नको लागि तयार छौँ। हामीले अरू अपरेटरहरू पुगेको ठाउँमा उहाँहरूको पनि हामीले फाइबरहरू लिजमा लिएका छौँ। भर्खरै हामीले जुम्लामा फाइबर लिजमा लिएर भर्खरै हामीले त्यहाँ इन्टरनेट गरेका छौँ, इन्टरनेट एक्सपान्सन गरेका छौँ। त्यसै गरी यो काठमाडौँदेखि रसुवासम्मको लागि एनईएले हामीलाई जुन 6वटा फाइबर दिएको थियो, त्यो फाइबरमध्ये हामीले 2टा मात्रै युज गरेका छौँ र अरू 2टा चाहिँ अर्को अपरेटरलाई हामीले दिएका छौँ। मैले अघि पनि भनिसकेँ, हामीले प्रयोग गरेको मध्येमा हामीलाई चाहिँ आवश्यक नभएको चाहिँ हामीले प्रयोग गर्नलाई चाहिँ हामी तयार छौँ।
र टावरको केसमा चाहिँ जुन अघि मैले भनिहालेँ, अघि उहाँ सरले भन्नुभयो इन्टरनेटको लागि चाहिँ अब एन्टेनाको लोड कम हुँदैन, त्यस केसमा पनि हामीले कति ठाउँमा चाहिँ गरेको छौँ जस्तो लाग्छ। यसको लागि मलाई लाग्छ एनटिए प्लेज अ मेजर रोल। कुन ठाउँमा सहयोग प्रयोग गर्न सकिने, कुन ठाउँमा सहयोग प्रयोग नगर्न सकिने भनेर उहाँहरूले दूरसञ्चारको पनि सिस्टमहरू पनि अडिट गरिरहनु भएको हुन्छ। त्यस्तै इन्फ्रास्ट्रक्चर अडिट गरेर उहाँहरूले चाहिँ यो ठाउँमा गर्नुपर्छ भनेर हामीलाई निर्देशन दिनुभएको खण्डमा र हामीले चाहिँ सक्ने उसमा चाहिँ हामी सहप्रयोगको लागि तयार छौँ र अहिले पनि हामीले सहप्रयोग गरिरहेका छौँ भन्न चाहन्छु। ओके थ्याङ्क यू म्याम। टेलिकमले प्रयोग गरेर बाँकी रहेको स्पेसमा हामी चाहिँ टेलिकम आफू अवरोध हुँदैन, त्यसमा लागि हामीले अवरोध गरेको छैन र हाम्रो एनटिभीहरूसँग त हामीले अहिले पनि गरिरहेका छौँ। पुलिस आर्मीहरूसँग उहाँहरूलाई हामीले टावरहरू पनि दिइरहेका छौँ। त्यसले गर्दा कति ठाउँहरूमा चाहिँ पहिले नै सहप्रयोग भइरहेको ठाउँमा चाहिँ हामीले सहप्रयोगको लागि पुनः दिन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले अघि भनिहालेँ टेक्निकल पार्ट हेरेर हामी चाहिँ यदि वी आर टेक्निकल्ली फाइन हामी चाहिँ दिन सक्ने अवस्थामा भएको ठाउँमा चाहिँ हामी दिन सक्छौँ। ओके थ्याङ्क यू। मेरो प्रश्न तारा सरलाई सकेसम्म अलिकति छोटोमा उत्तर दिनु होला है, हामी समय कन्स्टेन्ट छ। अहिले एनइएले चाहिँ अन्डरग्राउन्ड गरिरहेछ तारहरू चाहिँ, हामीले डक्टिङको लागि स्पेस खाली पनि कतिपय कोरहरू चाहिँ हामीले खाली राखेर डक्ट गरिरहेछौँ भनिरहेछौँ। आइएसपिजहरूलाई अहिले त पोलबाटै हामीले तारहरू लगिरहेछौँ, उहाँहरूलाई कहिले इन्भाइट गर्नुहुन्छ तपाईँहरूले कि आउनुहोस् हाम्रो डक्टमा तपाईँहरूको केबल राख्नुहोस् भनेर? हामीले त इन्भाइट गरिरहेको छौँ, गर्छौँ पनि, किनभने हामीले पछि यो पोलहरू त सकेसम्म चाहिँ निकाल्ने नै हो मेन ठाउँमा चाहिँ। अब यसको लागि चाहिँ हामीले ऊर्जा मन्त्रालयमा एउटा कुरा पनि भइरहेको छ। ऊर्जा मन्त्रालयमा एउटा एनटिए सबै स्टेक होल्डरहरू राखेर चाहिँ त्यहाँ कमिटी पनि बनेको छ, त्यहाँबाट पनि फर्दर प्रोसेसहरू अगाडि बढ्छ होला। अब हामीलाई पनि थाहा हुँदैन कि कुन कुन कम्पनीहरूले त्यो पोलमा तार तानेर लगिरहेछ भन्ने चिज। अस्ति हामीसँग एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँ भ्याली पुलिसको ले फोन गरेर ल्यायो हामीलाई, उहाँहरूको पनि अप्टिकल फाइबर ले भइरहेको रहेछ त्यो हाम्रो चाहिँ त्यो मिटर के भन्छ हाम्रो त्यो क्यामेराहरू राख्नलाई। अब हामीलाई पनि थाहा छैन कि त्यो पोलहरूमा कुन कुन ठाउँमा चाहिँ कुन कन्डक्टरहरू कन्डक्टरमा हामी अप्टिकल फाइबरहरू गएर कसको इन्टिटिभ गइरहेछ भने। त्यसैले मैले भनेको एउटा चाहिँ रेजिस्टर गरेर एउटा अर्गनाइज रूपमा गयो भने हामीलाई पनि सजिलो हुन्छ, अनि त्यो हिसाबले काम गर्दाखेरि हामीलाई चाहिँ कुनै अप्ठ्यारो छैन भन्ने जानकारी। ओके थ्याङ्क यू। विजय सर, हामीले दुईवटा प्रश्नहरू यहाँ हेऱ्यौँ, खास गरी दूरसञ्चार सहप्रयोगको सन्दर्भमा एनसिएलको एउटा खालको गुनासो रह्यो, हामीलाई इक्वल ट्रिट गरिएन भन्ने खालको गुनासो, त्यसलाई पनि सरले सम्बोधन गरिदिनु होला कि एनटिएले त्यस्तै खालको व्यवहार प्रदर्शन गरेको हो। र अर्को कुरा चाहिँ हामीले 2070को दशकभन्दा अगाडि 70को दशकको सुरुवातमै यो इन्फ्रास्ट्रक्चर कम्पनीलाई लाइसेन्स दिने भनेर बहस गर्दै आयौँ। मलाई लाग्छ पार्वत गुरुङज्यू चाहिँ सञ्चार मन्त्री हुँदा होला सायद त्यति बेला अलिकति पिक लिइरहेको थियो। फेरि त्यो कुरा चाहिँ लाइसेन्सिङको कुराहरू चाहिँ अहिले ब्याक भइरहेछ। यो लाइसेन्सिङको इन्फ्रास्ट्रक्चर कम्पनीको लाइसेन्सिङको बारेमा भएको प्रोग्रेस सहित चाहिँ अघि भएको कुरालाई पनि सम्बोधन गरिदिनु होला। हस्, थ्याङ्क यू विशासजी। अहिले हामीले अफोर्डेबिलिटीको कुरा गर्दै थियौँ होइन। अफोर्डेबिलिटीको कुरा गर्दाखेरि अफोर्डेबल बनाउनको लागि इन्फ्रास्ट्रक्चर सेयरिङ इज वान अफ द कम्पोनेन्ट भन्नु पऱ्यो होइन। त्यसको अतिरिक्त चाहिँ तपाईँको जुन हामी इन्टरनेटको ब्यान्डविड्थ जुन हामी बाहिरबाट भित्राउँछौँ भन्छौँ होइन, अथवा जुन हाम्रो इन्टरनेसनल इन्टरनेट ब्यान्डविड्थको कनेक्टिभिटीको लागि जुन प्राइस हामी तिर्छौँ पे गर्छौँ होइन, त्यसको पनि अर्को मेजर रोल हुन्छ। र अर्को चाहिँ हामीले ग्राहकलाई जुन सर्भिस डेलिभर गर्दैछौँ त्यो सर्भिस डेलिभर गर्दाखेरि हाम्रो डेलिभरी गर्ने प्लेटफर्म चाहिँ हाम्रो सर्भर चाहिँ कहाँ छ त, विदेशबाट गरिरहेछौँ कि नेपालभित्रबाट गरिरहेछौँ भन्ने कुराको पनि त्यसमा भूमिका हुन्छ त्यो प्राइसिङमा। र अर्को चाहिँ युजरको एउटा पर क्यापिटा जुन उसको छ क्रय शक्ति जुन उसले चाहिँ किन्न सक्ने क्षमता त्यसले पनि त्यसमा रोल खेल्छ। मैले अलिकति ब्यान्डविड्थलाई टच गर्छु। यो ब्यान्डविड्थ जुन हामी इन्टरनेटहरू चलाउँदाखेरि अथवा ब्रोडब्यान्ड हाई स्पिडको कुराहरू हामी गर्दाखेरि हामीले त्यो सर्भिस लिँदै गर्दाखेरि त्यसको लागि जुन हामीले प्राइस जुन तिर्छौँ त्यो चाहिँ
मलाई लाग्छ 15-18तिरको टाइममा होइन पर मेगाबिट पर एमबिपिएसको पर मन्थको चाहिँ तपाईँको चाहिँ $30 तिर्ने सिनेरियोबाट अहिले हामी चाहिँ पर एमबिपिएसलाई होइन पर एमबिपिएसलाई पर मन्थ गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ $3-4 अझ चाहिँ कसै $2 पनि ल्याउने खालको सिनेरियो बनिसकेको छ सो द्याट अल्सो कन्ट्रिब्युट्स टु डिक्रिज द कस्ट अथवा अफोर्डेबिलिटीमा यसले कन्ट्रिब्युट गर्छ होइन त्यसले पनि गर्छ अर्को चाहिँ अब यो सेयरिङ कुरा जुन अहिले हामीले जुन टपिकमा छलफल गर्दैछौँ इन्फ्रास्ट्रक्चर सेयरिङको वास्तवमा लामो चाहिँ यसको इतिहास छ भन्नुपर्छ मैले प्राधिकरणमा काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ हामीले पहिला इन्फ्रास्ट्रक्चर सेयरिङ भन्नाले यो हाम्रो पहिला टेलकोजमा अलिक बढी आउँथ्यो एउटा सेवा प्रदायक जस्तो एनसेलले नेपाल टेलिकममा ट्राफिक पठाउनु पऱ्यो भने चाहिँ युआन लाइन अथवा एसटिएम लाइन चाहिन्थ्यो जुन चाहिँ त्यो नपुग हुँदाखेरि चाहिँ एनसेलबाट नेपाल टेलिकममा फोन नलाग्ने अथवा नेपाल टेलिकमबाट एनसेलमा फोन नलाग्ने त्यो युआन लाइनको कुराहरू थियो त्यतिखेर पनि यो सेयरिङका कुरा आउँथे अनि दिन भन्दाखेरि चाहिँ हाम्रो क्षमता छैन पुग्दैन भन्ने खालको कुरा हुन्थ्यो अथवा हामी दिन्छौँ तर दिँदाखेरि फेरि मैले इन्भेस्टमेन्ट गरौँला तर किन्ने मान्छेले किन्दिएन भने के हुन्छ भन्ने प्रश्न पनि आउँथ्यो अनि त्यो गर्दाखेरि चाहिँ हामीसँग गाइडलाइन पनि थियो इन्टरकनेक्सन बाइल भन्ने थियो जुन बाइलले चाहिँ सिकरले चाहिँ केही समय अगाडि नै इन्फर्म गर्नु पर्थ्यो र त्यो अनुसारले चाहिँ र उसले केही डिपोजिट राखेर गर्दाखेरि अर्को प्रोभाइडरले चाहिँ उहाँलाई चाहिँ त्यो लिङ्क दिनु पर्थ्यो भन्ने कुराबाट सुरु भएर अहिले हामी यो फाइबरसम्म पुग्दै गर्दाखेरि र आइएसपीको पनि सिनेरियो अहिले आइसक्यो होइन हामीसँग चाहिँ 130 भन्दा धेरै आइएसपीहरू भइसके र सबै आइएसपीहरू ले चाहिँ इन्फ्रास्ट्रक्चर सेयरिङ गर्नुपर्छ भन्ने कुरामा त उहाँहरू आफै सहमत हुनुहुन्छ अब प्राधिकरणले एउटा खास इन्फ्रास्ट्रक्चर सेयरिङ नगर्छ भनेको छैन इन्फ्रास्ट्रक्चर सेयरिङ गर्नलाई हामीले खालि नगरेको के भन्दाखेरि एकदम अनिवार्य छ है गर्नै पर्छ है अथवा गरेन भने तिमीलाई कारवाही गर्छु भनेर अनिवार्य म्यान्डेटरी चाहिँ गरेको छैन अथवा म्यान्डेटरी गर्ने हो कि भन्ने कुरामा हामीले छलफल गर्दाखेरि हाम्रो सेवा प्रदायकहरूले नै पनि होइन यसलाई अनिवार्य नगरौँ या हामी आफै गर्छौँ भन्ने खालको कुरा हुँदाखेरि हामीले पनि ल ठिकै छ नि त हाम्रो इन्डस्ट्रीले चाहिँ आफै गर्छु सेयरिङ गर्छु भन्दैछ भने हामीले जबरजस्ती गर्नै पर्छ अथवा गरेन भने तिमीलाई पेनल्टी गर्छु भन्ने खालको प्रोभिजन्स हामीले नबनाएका हौँ होइन अब त्यो खालको यदि इन्डस्ट्रीले त्यो डिमान्ड गर्छ भने प्राधिकरण त्यहाँतिर अगाडि बढ्नलाई रेडी ओके सर म लास्ट राउन्डमा अब ऱ्यापिड फायरमै क्वेसन सोध्न चाहन्छु सबैसँग सोध्ने मसँग समय छैन सुधीर सरलाई मेरो प्रश्न अबको वे फरवार्ड चाहिँ कस्तो हुनुपर्छ खास गरी इन्फ्रास्ट्रक्चर सपोर्टका लागि ताकि त्यसले हामीलाई चाहिँ भोलि डिजिटल एक्सेस चाहिँ बढाओस् 1 or 2 पोइन्टमा मात्र एकदमै सर्टमा म तिनवटा कुरा गर्छु अघि पनि कुरा भयो एउटा एक्सेसिबिलिटी अफोर्डेबिलिटी र स्टेबिलिटी वे फरवर्ड किन हामीले एक्सेसिबिलिटीमा वी हेभ थ्रु आरटिडिएफ फन्डिङ हामी धेरै ठाउँमा पुगिसकेका छौँ वडा स्तरमा पुगिसकेका छौँ अफोर्डेबिलिटीको कुरामा चाहिँ तपाईँले अघि मलाई भन्नुभयो त्यसमा अलिकति म के भन्छ त्यसलाई चाहिँ अलिक विरोध गर्न चाहन्छु हामीले भनेको चिज होइन यो होइन cable.co.uk भनेर एउटा रिसर्च गर्ने अर्गनाइजेसन छ युके बेस्ड अर्गनाइजेसन उसले यो अस्ति भर्खर डिसेम्बर 2022मा वी आर द 8th चिपेस्ट कन्ट्री फर द ब्रोडब्यान्ड होइन फिक्स्ड ब्रोडब्यान्डको कुरा गरिरहेको छु मैले गर्दाखेरि सो हामी अफोर्डेबल पनि भइसक्यौँ आइटियुले दिएको टार्गेट जुन 5% अफ जिएनआई पर क्यापिटल जिएनआई सुड बी द ब्रोडब्यान्ड कस्ट भनेर दिएको थियो हामीले लास्ट इयर अचिभ गरिसकेका छौँ जुन अहिले तपाईँले $9 भनिरहनु भएको छ कुनै पनि कम्पनी देख्नुहोस् तपाईँले इयरली तिर्नुहुन्छ भने $8 भन्दा बढ्दा चाहिँ पर मन्थ पर्दैन पर मन्थ पर्दैन त्यो भएको हुनाले हामीले 5% को चाहिँ अचिभ गरिसकेका छौँ सो वी आर अफोर्डेबल नाउ र लास्टमा गएर के भन्दा स्टेबिलिटी कुरा आउँछ अफोर्डेबल एक्सेसिबल र स्टेबिलिटी त्यसमा चाहिँ हामी धेरै पछाडि छौँ क्वालिटी वाइज त्यसमा इन्फ्रास्ट्रक्चर सेयरिङको ठुलो समस्या छ अहिले समस्या नमाने पनि होइन वक्ताहरूले भन्नुभयो तर किन इन्फ्रास्ट्रक्चरको सेयरिङ हुने भए पूर्व पश्चिम राजमार्गमा आज 4वटा अप्टिकल फाइबर किन छ त होइन आरटिडिएफ फन्डको पनि छ एनसेलको पनि छ नेपाल टेलिकमको पनि छ युटिएल बन्द भएर गयो उसको पनि छ सो वाइ 4वटा कम्पनीले चाहिँ प्यारलली 4वटा अन्डरग्राउन्ड फाइबर तान्नु पर्यो पहिले नेपाल टेलिकमको थियो भने उसले इन्फ्रास्ट्रक्चर सेयरिङ गरिरहेको थियो एनसेलले तान्न पर्दैन थियो एनसेलले पनि युटिएललाई दिए भए युटिएलले तान्दैन थियो र दुईटै कम्पनीले आज बन्द भइसकेको कम्पनी त छोडिदियो कुरा त दुईटै कम्पनीले दिए भए
आरटिडिएफ फन्डमा जुन थर्ड फोर्थ हामीले तान्यौँ होइन त्यो तान्न पर्दैन थियो ओके सो ओके सर त्यसमा ओके चाहिँ समस्या छ ओके मेरो नेक्स्ट प्रश्न तारा सरलाई छ यो एनइए र टेलिकम्युनिकेसन सेक्टर बिचको चाहिँ सम्बन्धलाई अलिकति सुमधुर बनाउन र अलिकति यो इन्टर एजेन्सिज कोअपरेसनलाई चाहिँ अलि राम्रो बनाउनको लागि अलिकति स्थायी रूपमा समस्या समाधान गर्न के सकिन्छ एनइए के को लागि ओपन हो त्यो कुराहरू पनि होइन अब एनइएले चाहिँ त हामीले चाहिँ मन्त्रालय थ्रु या एनटिएसँग त कुरा गरि नै रहेछौँ अब हामीले चाहिँ ब्रोडर रूपमा चाहिँ हाम्रो मन्त्रालय थ्रु पनि कुरा गरिरहेछौँ यसको कोअर्डिनेसनको लागि किनकि हामी चाहिँ आखिर त होलसेल र चाहिँ डार्क फाइबर रिलिजमा जाने हो हामी चाहिँ तत्काल चाहिँ रिटेल बिजनेसमा जान सक्ने अवस्था पनि छैन जान पनि जाने होइन हामीले त फाइबर रिलिज गर्ने हो र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ पोलहरूलाई सकेसम्म युज हुन्छ भने हामीले युज गर्न दिने हो त्यसलाई अर्गनाइज रूपमा मात्र लग्नु पर्ने हुन्छ हेफाजत रूपमा लग्नुपर्ने अहिले गइरहेको छ त चाहिँ एउटा अर्गनाइज रूपमा लग्यो भने हामीलाई पनि राम्रो हुन्छ भन्ने छ अनि अहिले हामीले चाहिँ अरू चिज भने जस्तै अब कुनै ठाउँमा अघि मैले चाहिँ प्रेजेन्टेसनमा हेर्दाखेरि पनि अब हाम्रो माइक्रोवेभ लिङ्कहरू ठाउँ बनाउनु पर्ने अवस्था भएकोमा पनि हाम्रो टावरहरू त अहिले हामी चाहिँ 2 वर्षभित्रमा त मुस्तामै लग्छौँ हाम्रो टावरहरू जान्छ त्यो अवस्थामा चाहिँ हाम्रो फाइबर पनि पुग्छ र कुनै ठाउँमा चाहिँ अप्ठ्यारो भएर चाहिँ माइक्रोवेभ लिङ्क राख्नुपर्ने अवस्था भयो भने हाम्रो टावरहरू पनि युज गर्न सक्ने अवस्था छ किनभने त्यो हामीले त इन्फ्रास्ट्रक्चर बनाइ नै सकेको छौँ अब त्यो बाहेक चाहिँ अरू चिजहरूमा चाहिँ हामीले अब हाम्रो नेटवर्कको फाइबर त पहिला हामीले ट्रान्समिसन लाइनमा मात्र युज गरिरहेको अब डिस्ट्रिब्युसनमा गएपछि हाम्रो फाइबर पनि थुप्रै हुने भएकोले चाहिँ अब हामीले चाहिँ एनइएको अन्तर्गतमै अरू विदेशमा जस्तै पावर युटिलिटीहरूले टेलिकम कम्पनी स्थापना गरे जस्तै हामीले पनि टेलिकम कम्पनी स्थापना गरेर गयो भने अलि अगाडि बढ्छ सजिलो हुन्छ होला ओके थ्याङ्क यू टाइम कन्स्टेन्टका कारण मैले सबैलाई प्रश्न सोध्न सकिनँ हामीले अनुशासन पनि पालना गर्नुपर्छ यो सँगै आजको यो फर्स्ट प्यानल सेसन चाहिँ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु मलाई लाग्छ केही विषयहरू पक्कै पनि यसले भोलि हामीलाई इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टको लागि एउटा वे आउट प्रदान गरे होला भन्ने अपेक्षासहित मलाई प्यानल सेसनमा साथ दिनुहुने यो समयसम्म साथ दिनुहुने यहाँहरू सबै प्यानलिस्ट र हामीलाई धैर्यतापूर्वक सुनिदिनुहुने स्टेजमा रहनुभएका यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु आजको प्यानल सेसन यो प्यानल सेसन यही अन्त्य भएको जानकारी पनि गराउन चाहन्छु धन्यवाद